Hi guys, good morning from Tatapani. अब यहाँबाट हाम्रो यात्रा सुरु भइसकेको छ. हिजो एकदमै थाकेको थियो. बाटोहरू चाहिँ बाटोहरूको हालत ल म त अहिलेबाट चिसो हान्न थाल्यो त तल खुट्टामा. यहाँनिर नेचुरल तातो पानीमा हिजो बेलुका मस्त नुहाएर अनि म आनन्दले सुतेर अब बिहानको 7:30 भयो, यात्रा सुरु भइरहेछ. कुन हिजो पैसा माग्ने मान्छे? काली गण्डकीको किनारै किनार हुँदै हामी फेरि मुस्ताङको यात्रा सुरु. मुस्ताङको यात्रा सुरु हुन्छ. एकदम अमेजिङ प्लेसहरू रहेछ यो भनेको हो क्या. यो अत्यन्तै भाइरल होटल थियो नि. हामी चाहिँ मलाई लाग्छ यही होटलमा बसेको भए पनि त्यत्रो महँगो चाहिँ पर्दैन थियो होला. नचिप्लियो है भाइ, चिप्लियो भने गोटी छैन, फेरि दिमाग खराब हुन्छ त. लगभग 20 किलोमिटर तातो पानीदेखि माथि लगभग 20 किलोमिटर चाहिँ यस्तै बाटो छ अरे भन्ने सुनेको हो. आमामामा, स्कुटीले पनि टुर हानिदिइरहेछ. ल ल ल, भिडियोतिर चाहिँ राम्रो देखिँदैन क्या, यस्तो हेर्दाखेरि रियल आँखाले यस्तो देख्छ नि साँच्चीकै. भिडियोमा चाहिँ नदेख्दो रहेछ. मैले हिजोको भिडियो एडिट गरेँ हो, त्यसमा चाहिँ अलिक कस्तो त्यो परको घाँटीहरू छ नि त्यस्तो ऊहरू, त्यो पुरै ऊ देखिएको थियो क्या, त्यस्तो गुड देखिएको थिएन. पानी कालै भएर काली गण्डकी नाम राखेको हो के हो? ए म्याम फुल्ली, मुस्ताङको डेन्जर अफ रोडहरू यिनीहरू नै हो त. यो त मलाई त इजी लाग्छ त. धुलो अहिले मर्निङमा भएर नभएको नि एकछिनमा कस्तो उठ्छ. हिजो देखाएको थियो होला नि तलबाट पुरै धुलो बाङ्गै उडा. यो बाइक पनि पूर्व इलाम काकरभिट्टा अनि इन्डियादेखि मुस्ताङसम्म हानिसक्यो यसले राइड. मुस्ताङसम्म हानेको त छैन, हान्नेवाला छ. हामी घाँटी नै घाँटी आउँदैछौँ. यस्तो तरिकाले ड्रान गरे पो अनि पो बाटोले टिक्छ त है. यहाँनिर सस्पेन्सन ब्रिज, ल तिमीले भनेको वाटरफल यही हो, देख्यो? अनि यो बाटोमा छैन र त केमा छ त अनि? खुरक कुना, यो चाहिँ कहाँ आउँछ त? ल उहु, फोटोहरू खिच्ने हो, जाम है. अहिले चाहिँ निकै नै चिसोको महसुस हुन थाले. हामी निकै नै हाइटमा आइपुगेको छौँ. ओहो, सिन्धु घाँटी बोल्थे यसको, के बोल्थे यार. तलबाट हेर्दा त क्या डेटली देखिन्छ है बाटो, तर बाटोहरू एकदम ठुलो रहेछ क्या. त्यो त त्यही हो नि, भिडियोमा रियल लाइफमा देखे जति राम्रो त कहाँ हुन्छ त भिडियोमा त अनि. सबै कुरा त त्यही हो, आँखा भनेको आँखा हो त्यही क्या. जम्मा जम्मी मेरो बाइक अहिलेसम्म कति एकचोटि ठोकियो होला सायद. यो चाहिँ होला यहाँको सबैभन्दा डेडली बाटो. ठिकैको डेन्जर हो, त्यति डर लाग्दो त रहेन रहेछ. कम्पसरको काम नराम भइरहेछ. यसरी हिँडेको फेरि बेग्लै मजा हुन्छ नि के. हामी पनि यहाँ बाइक राखेर हिँड्दैछौँ अब. हाम्रो भनेको चाहिँ अब एकैचोटि यो क्लाइमेट चेन्ज हुन्छ नि त. हामी कस्तो ठाउँमा पसिरहेको मान्छे आएर एकैचोटि माथि जाँदाखेरि अनि हिमाल चढ्दाखेरि पनि सिधै हेलिकप्टरमा चढेर गएर बेस क्याम्पदेखि चढ्दा भइहाल्यो नि, किन उनीहरू हिँडेर जान्छ त? रिजन त्यो हो कि.
कहाँ पाउँछ, बाइकमा पाउँछ यस्तो हुँदैन। बाइक भनेको बाइक बोल्थे, पछाडिको मान्छेले अगाडिको नि बाइकवालाले हेर्न पाउँदैन नि केही नि, हेर्न त पाउँछ। अब यस्तो झलास झुलुस मैले जीवनमै यति धेरै आँखाको अगाडि हिमाल देखेको थिएँ, फर्स्ट टाइम हो। पाथिवराबाट पनि देखिन्छ तर त्यत्रो हेभी देखिँदैन है। यो बादलहरू चाहिँ हट्दिनु नि यार, मलाई हिमाल हेर्न मन छ मेरो खुल्ला आँखाले। ए अहिले बल्ल्याङ्गे लड्छ अनि उही निस्किन्छ फेरि। अब यहाँबाट बाइक पनि जान्छ, जान्छ होला सायद, जाने रहेछ, जाने चोमसोम जाने बाटो त्यत्रो मात्रै हुन्छ हावा कुरा बोल्ताए होला। के हेरिरहेछ यो मान्छेहरूले, त्यो ढुङ्गा खोजेको होला एउटा, के ढुङ्गा हुन्छ नि त्यो काली गण्डकीमा पाउने ढुङ्गालाई के भन्छ। यहाँ चाहिँ त्यो एकदमै बर्खामा चाहिँ निकै ठुलै बाला ओइ ओइ बाढीहरू आउँछ जस्तो लाग्यो यार मलाई। त्यो वाटरफल पुग्नलाई त हिँड्दै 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 जानुपर्छ। हिजोको बाटोहरू तल हेर्दा यस्तो बाटोहरू पनि छ जस्तो मलाई लागेको थिएन के, यता माथि क्या दाम यार, भर्खर भर्खर बनेको बाटोहरू यस्तै राम्रो हुन्छ के। ओ अचानक कस्तो बाटो आयो अरे एकैचोटि। तातो पानीदेखि माथि चाहिँ मलाई यहाँसम्म आउँदा चाहिँ न धुलो खानु पऱ्यो बाटो नि, यस्तो राम्रो थकान पनि महसुस हुँदैन। ओ एम जे, जहीँ जे गरे पनि सुन फल्छ भनेको यही हो कि। हेर त स्याउहरू जताततै रोपेको छ नि। यो खोला त निकै ठुलै आउँदो रहेछ क्या बगर त्यहाँसम्म भएपछि है, कहाँबाट हाइड्रो निकालेको छ माथि नै हेर त। केही गर्दिन केही गर्दिन के रे भाइ, के हो त्यो भनेको, के हो त्यो शालिग्राम ढुङ्गा यहाँ पाउँछ, के हो तिम्रो नाम, ए नगर भाइ, ल पछि फर्किँदा लैजाउँ अहिले भारी हुन्छ है। ए भाइले त मोज गर भाइ मोज गर। त्यहाँबाट त्यो पुल तर यता आएपछि चाहिँ अफ रोड सुरु भयो, यहाँबाट पिच सक्या हो क्या हो। जोमसोम आउन लाग्यो नि त गाइज, हामी अहिले मार्फामा पुग्यौँ। यहाँ दुईवटा बाटो रहेछ, तल बाटो र माथिबाट। अब हामी यताबाट जान्छौँ, घरपा झोराङ गाउँपालिकामा पर्दो रहेछ यो। मार्फा भिलेज पनि प्रवेश गरेर घुम्यो, यता त गाडी चाहिँ नआउँदो रहेछ है। त्यही भएर त्यो मान्छेहरू अहिलेको मान्छेहरू हिँड्दै हेर्नलाई यतातिर आइदिरहेको छ। माथिको चाहिँ देवी स्थल होला सायद। तिमी के झरेर हिँड्ने भने होइन, फोटो सोटो खिच्ने केही छ त्यस्तो के फोटोहरू गर्ने हो के। पहिले सुटिङ गर्दा त कलर गरेको थियो होला नि त, अहिले अहिले कलर गरेको छैन नि त, कुनै कुनैमा गरेर रहेछ तर कति नै थाम्छ र होइन। नेचुरल, यो नेचुरल टाइल हो क्या,
बाइकमा अनि राम्रो लुगा राम्रो घुम्न त कहाँ पाउँछ त कहाँ पाउँछ त माया त्यसरी त बाइकमा अब लिमिटेड कपडाहरू फेरफारै लिएर आउनुपर्ने हुन्छ त्यसमाथि अब धुलै धुलो हुन्छ यो माथि चाहिँ के हो भाइ ऊ माथि हजुर ए गुम्बाहरू हो सबै यहाँनिर खासमा यतातिर बाइक कुदाउन नदिनु पर्ने हो तर होइन बाइक कुदाउनु दिनुपर्छ नि एक्सप्लोर हुन्छ नि त सबै मान्छेले थाहा पाउँछ मार्फा भिलेज चाहिँ तिनै त रहेछ नि खासमा त कहाँबाट जाने बाटो रहेछ हेर म त त्यहाँ माथि पो जान मन लाग्यो त एप्पलको जुसहरू चाहिँ खानु पर्थ्यो यहाँनिर सस्तो पर्दो रहेछ क्या यतातिरको भेडी गोठ होला यो सायद हेर त चिसो लाग्छ भनेर कसरी छोपेको छ हामी हिउँ पर्ने महिनामा चाहिँ आउनुपर्ने है तर चिसोले है गाडीमा आमामामा यस्तैतिर त लामाहरू यस्तो उतातिर गएर तपस्या गर्छ होला के अँ यहाँ कसले डिस्टर्ब गर्छ त भन त कोही जान्छ कुनै एउटा कुनामा तपस्या गर्यो भने हो हिजो बेलुका पानी पऱ्यो है क्या हो पानी पऱ्यो भने यहाँ खोलाहरू कत्रो उर्लिन्छ होला त यतातिरको खोला त यस्तो हेर्दाखेरि अलिकति उदेक छ ओइ माका अलिकति उदेक छ कस्तो गहिरो भइदिने के जुमसुम बजारबाट हामी अघि बढ्ने क्रममा छौँ कस्तो कडा हावा चलेको यार ओइट जाडो जाडो महिनामा हिउँहरू देख्छ नि त रमाइलो हुन्छ चिप्लिन्छ ओए ट्रकले हामीलाई धुलै खुवाउने हो त अनि यसलाई यो पिच सरी हो हामीलाई यो अफ्रोड सरी हो कति गाह्रो होला त है अन्त इन्डियन आर्मी चाहिँ नेपालमा आउँछ आर यु गोन अ म्याड कहाँबाट त पिचै छ भन्थ्यो नि त मुक्तिनाथसम्म तर फेरि आज हामी आधी घन्टा त अझ हिँड्नै पो बाँकी छ है के भएर पुरा यो तलको के हो यो पसलहरू कागबेनी कागबेनी गाउँ यो बाटो चाहिँ कागबेनीमा प्रवेश गर्दैन है के हो डाइरेक्ट मुक्तिनाथ जाने हो रोमानथाङ कहाँ लेखे त मुक्तिनाथ माथि नै होइन माथि नै हो आमामामा त्यो डाँडामा के छ होला यार हेर न माथि टपमा क्या नजरा हे भाइ क्या नजरा हे यतातिर हेऱ्यो दामी हिमाल तान्नै मान्दैन त यार बाइकले त यस्तो तेर्सो बाटो छ कस्तो खालको फिल भएको यार मलाई अन्त आम त्यही त ओच कडा अँ एलियनहरूको एलियनहरूको फिल्म हेरे जस्तो फिल्म अरे अन्त है होइन त्यो बाटो ब्लक छ अरे यतैबाट पुग्छ अरे त हो के बनाउँदैछ अरे ढलान गर्दै होला नि मुक्तिनाथ तल भन्छ त्यो मान्छेले यता माथि चाहिँ हो नि
कान्छी यता हेर, कहाँ पो गयौ तिमी त? फाइनल्ली हामी मुक्तिनाथको प्रवेशद्वारमा छौँ। अगाडिको भ्यू चाहिँ यस्तो छ कान्छी, हाउ यु फिल? लेक लाग्छ भन्छ, हल्का अलिकति केही हो कि जस्तो चाहिँ त्यो अरूले कुरा गरेर होला। हाम्रो हाम्रो कान्छीलाई केही भएको छैन अरे, फेरि एकचोटि भन त अघिको यत्रो हुलमा जाने चाहिँ हामी मात्रै छौँ। मान्छेहरूले चाहिँ कुरा गर्थे आधी घन्टै हिँड्नुपर्छ पुरै भनेर, तर अर्को कुरा भन्नै बिर्सेछ, घाम लाग्यो भने चाहिँ त्यस्तो धेरै जाडो नहुँदो रहेछ। म टी सर्टमै हो चट्ट यो चाहिँ मुक्तिनाथको मुक्तिनाथको ट्याक्सी ट्याक्सी चाहिँ जहीँ पनि हुन्छ क्या धार्मिक स्थलतिर है। अन्त घोडा चढेर यत्रो बाटो घुमाएर जानु पर्दो रहेछ है, छेउ पनि यता आमाले बेह्न राख्नु भएको छ। पुगिहाल्यो अब, यो पनि निर्माणाधीन अवस्थामै रहेछ। यसलाई चाहिँ कति पर्ने हो दाइ? कति छ दिदी? यो हामीले खोज्दा चाहिँ भेटाउँदैन ए? ल यतातिर चाहिँ दामी यो बनाएको रहेछ कि। हाम्रो टाइमिङले हल्का मिस्टेक खायो, अब ठ्याक्कै हामी चाहिँ लगभग अन्तिम तीर्थयात्री होला सायद यो मुक्तिनाथको। हामीले चाहिँ 1 बजे ठक्क बन्द, 12 बजे ठक्क बन्द हुँदोरहेछ है, ठक्क बन्द हुँदोरहेछ 12 बजे। अनि अब उकालो जाने कि बस्ने के गर्ने गर्ने भए कन्फ्युज भएर बसिरहेछ हो। यहाँ चाहिँ के रहेछ भनेको, यो नेपालको नक्सा बनाएको रहेछ क्या, मैले नबुझेको कुरा चाहिँ 3 कलरमा राम्रो छ। अब त्यस्तोबाट माथि हाइटबाट हेर्ने होला नि त। ल हाम्रो यहाँ बाबाजी, बाबाजीको ठन्डै लाग्ता क्या जवाब है, क्या जवाब। अहिले भर्खरै ठन्डा भएको अरे, त्यही भएर कपडा खोल्दा अरे। बाइकबाट आउने भएपछि मुक्तिनाथ दर्शनको लागि यहीँ तल गेटमा यहाँसम्म आउँछ बाइक चाहिँ, गाडीहरूलाई चाहिँ परै रोक्दो रहेछ, त्यसपछि हिँडाएर मान्छेले बोकाएर घोडामा, र हामी मेन प्रवेशद्वारमा पुगिसकेछौँ। खासमा यो मुक्तिनाथ चाहिँ यो बुद्धिस्टहरूको तीर्थस्थल हो नि त रियलमा चाहिँ, तर अब अहिले सबै सबै जात जाति र धर्महरूले मान्छ। यो कहिलेको ऐतिहासिक भवन रहेछ, लगभग 100 वर्ष पुरानो होला। यो रुखहरू चाहिँ के को रुख हो त? स्नान गर्ने ठाउँतिर जाँदैछौँ, स्नान गर्ने ठाउँतिर त जाँदैछौँ, स्नान चाहिँ गर्दैन मै होइन कसो स्नान गर्नुपर्ने, गर्नुपर्ने चाहिँ हो तर नगर्ने हो। अब एउटा सूचना पार्टी रहेछ, हाई एल्टिट्युडबाट बस्ने उपायहरू।
यो ट्याक्सीको चाहिँ कति रुपियाँ हो दाइ? तल पुराको 2500 हजुर। यसको मेन मोहन चाहिँ कहाँ हो दाइ? मोहन यही हो, मोहनै यही हो। त्यो उसले हानेको छ होला नि त मुनिबाट चर ऊ पानीले। यो चाहिँ पानीमा डुब्ने नहुने कुण्डमा यसको पानी तातो छ कि चिसो छ दाइ? ओहो सकिँदैन सकिँदैन सकिँदैन। मुक्तिनाथ अहिलेलाई बन्द छ, अलिक एकछिन पछाडि हामी जम्मा जम्मी यहाँ चाहिँ 108 धारा छ है ल। उफु मोहन चाहिँ यता माथि रहेछ, अलिक धेरै नै फोहोर गरे रहेछ है। यो फोहोरहरू चाहिँ हल्का सफा गर्नुपर्ने यस्तो पवित्र भूमिमा। 69 स्थापना भएको रहेछ, 2069 नेपाली डेट। गार्डनभित्र पसेर फोहोर फाल्ने यस्तोहरू चाहिँ नगर्नु, यो राम्रै हो। वरिपरिको भ्यू चाहिँ यो तिनै बब्बाल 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 है, बसिरहन्छ जस्तो। आज एक दिन यतै बस्थ्यौँ कि क्या भाइ? यो मूर्ति चाहिँ कालो बनाउनुको कारण चाहिँ के हो? हजुर तेल लगाएर हो, अरू कुनै रिजनै छैन। ए तेल लगाएर चाहिँ कालो भएको अरे खासमा चाहिँ। थ्री 360 म अहिले मुस्ताङ आएको लगभग कति घन्टा भयो? बिहानदेखि लगभग 2-3 पनि भएको छैन। यति बिचमा चाहिँ नेपालको कुनै ठाउँ नगए पनि यो मुक्तिनाथ चाहिँ एकदमै आउनुपर्ने ठाउँ रहेछ क्या। यस्तो फिल हुन्छ यहाँ आएपछि, एकदम मन शान्त, टेन्सन मुक्त है हरेक कुरा। बब्बाल बब्बाल बब्बाल। अब हामी ज्वालामुखी हेर्न जाँदैछौँ, कस्तो रहेछ त हेरौँ। खोला जुत्ता। ज्वालामुखी घर त कस्तो रहेछ त, बुद्धको तिनवटा रूप छ यहाँनिर। ज्वालामुखी कि दरे घुस्के देख्न परेको यहाँनिर, हल्का देख्दो रहेछ देख्न चाहिँ। लाइक स्मेल चाहिँ यसको गन्ध चाहिँ अलिक अर्कै खालको आउने कि त्यो चाहिँ यो चाहिँ यो यो ज्वालामुखी चाहिँ नेचुरलै रहेछ है, नदेख्दो रहेछ क्या उसले चाहिँ होइन क्यामेरामा। यहाँको पुरै यो बुट्टाहरूमा चाहिँ हाम्रो लिम्बू कल्चरको सिलाम सागमा जस्तो डिजाइन बनिरहेको रहेछ। आई लभ इट म्यान, यो कालीगढीलाई चाहिँ मान्नै पर्छ यार। लगभग 1:40 भयो, अब हामी उतापट्टि जाने होइन, मन्दिर पर मुक्तिनाथ मन्दिर पनि खुल्छ होला सायद। सुन्दर शान्त नेपाल भनेको यो, के सुन्दर शान्त नेपाल, बिल्कुल बिल्कुल। यतातिर ड्रोन अलर्ट गर्दैन होला सायद। हाउ यु फिल? मुझसे नाराज त नै हो न। ल अब फाइनली हामी
मुक्तिनाथलाई विदाई गरेर जाँदैछन्। यो दिदी, यो लामा भाषामा चाहिँ यसलाई के मन्दिर भन्छ? जिम्बुसे। जिम्बुसे। ए, यो रुखहरू चाहिँ के को रुख हो त यस्तो? यो पिपल फर हो, हामी पहाडमा भोटे पिपल भन्छन्। भोर्से पिपल, भोटे पिपल भन्छन्। भोटे पिपल यही मात्रै हुँदो रहेछ यतातिर, अरू नहुँदो रहेछ। ल भोर, खुर्पानी भोर, के नानु थारी हुन्छ, काँडा के फुल्ने खाने कुरा के हुन्छ। मैले फेरि बिर्सिहाले के रे, झिम्बुसे झिङ्बुजे, लुङ गेलो झिङ्बुजे भन्दो रहेछ। ल दिदीलाई धन्यवाद। लुङ गेलो झिम्बुसे बाट चाहिँ अब हामी बिदा भएर जाँदैछौँ। ल अब चाहिँ हामी अप्पर मुस्ताङको भ्लगमा भेट्छौँ। हाम्रो अरू भ्लगलाई हेरेर इन्जोय गर्दै गर्नु होला, साथ दिनु होला, अनि सपोर्ट गर्नु होला, अनि अरू 10,000 सब्सक्राइब बनाइदिनु। 10,000 चाहिँ मलाई त्यतिले पुग्दैन। बाई बाई फ्रम मुक्तिनाथ 1K मा हो।